नमस्कार विद्यार्थी भाइ बहिनीहरू। अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम लिएर आज पनि म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई तपाईहरूको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कक्षा 8 को विज्ञान विषयको रेडियो पाठ हरेक हप्ताको बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म सुन्न सक्नुहुनेछ भने यस कार्यक्रमको पुनः प्रसारण साँझ 6 बजे सुन्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले बिउको काम, बिउ छराई र अङ्कुरण, फङ्सन, डिस्पर्सल एन्ड जर्मिनेसन अफ सिडको बारेमा छलफल गर्यौं। पक्कै पनि तपाईहरूले यस बारेमा थप अध्ययन गरी अझ बढी प्रष्ट हुनुभयो होला भन्ने मैले आश गरेको छु। भाइ बहिनीहरू, आज म तपाईहरूलाई फुल फुल्ने बिरुवाको जीवन चक्र, लाइफ साइकल अफ फ्लावरिङ प्लान्टको बारेमा सिकाइ सहजीकरण गर्नेछु। भाइ बहिनीहरू, तपाईहरूले वरिपरि विभिन्न किसिमका बिरुवाहरू त देख्नुभएकै होला। तीमध्ये कतिपय बिरुवाहरूमा फुल फुल्दछन् र कतिपयमा फुल्दैनन्। अधिकांश फुल फुल्ने बिरुवाको फुल, कोपिला, पात, हाँगा तथा जरा हुन्छन्। यस किसिमका बिरुवाहरूबाट बिउ उत्पन्न हुन्छन् र त्यही बिउबाट बिरुवा उम्रन्छन्। हामीले प्राप्त गर्ने खाद्यान्न तथा फलफुल पनि यिनै फुल फुल्ने बिरुवाबाट प्राप्त हुन्छन्। र यसरी भाइ बहिनीहरू, फुल फुल्ने बिरुवाको हाम्रो जीवनमा धेरै नै ठुलो महत्त्व रहेको छ। किनभने हामीले खाद्यान्न लगायत फलफुलहरू पनि कहाँबाट प्राप्त गर्ने रहेछौँ त? यो सबै कुरा हामीले फुल फुल्ने बिरुवाबाट नै प्राप्त गर्दछौँ। विशेष त फुल बिरुवाको प्रजनन अङ्ग हो। भाइ बहिनीहरू, बिरुवाको प्रजनन अङ्ग चाहिँ फुल हो, जसलाई हामी फ्लावर भन्छौँ। फ्लावर इज अ रिप्रोडक्टिभ पार्ट अफ अ प्लान्ट। बिरुवाको सन्तान उत्पादन प्रक्रिया पनि फुल अथवा फ्लावरबाटै हुन्छ। भाइ बहिनीहरू, फुलका मुख्यतया 4वटा भागहरू रहेका हुन्छन्, जसमा पत्रदल, क्यालेक्स, पुष्पदल, कोरोला, पुङ्केसर, एन्ड्रोसियम र स्त्रीकेसर अथवा गाइनोसियम। र भाइ बहिनीहरू, यसरी फुलका मुख्यतया 4वटा भागहरू हुने रहेछन्, जसमा पत्रदल, पुष्पदल, पुङ्केसर र स्त्रीकेसर अर्थात् क्यालेक्स, कोरोला, एन्ड्रोसियम एन्ड गाइनोसियम। भाइ बहिनीहरू, अब म तपाईहरूलाई यी फुलका 4वटै भागहरूको बारेमा केही छोटो परिचय गराउनेछु। र पहिलो रहेको छ पत्रदल अर्थात् क्यालेक्स। भाइ बहिनीहरू, तपाईहरू फुलसँग त परिचित नै हुनुहुन्छ। तपाईहरूले कुनै पनि एउटा फुलको थुङ्गा लिएर राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने फुलको सबैभन्दा बाहिरी भागमा तपाईहरूले साना साना पात जस्तो बनावट देख्न सक्नुहुन्छ। यिनीहरूलाई हामी सेपल्स भन्दछौँ। भाइ बहिनीहरू, यसरी फुलको बाहिरी भागलाई धेरैवटा सेपल्सहरूले घेरेर राखेको हुन्छ र यो सेपल्सहरूको समूहलाई नै क्यालेक्स भनिन्छ। भाइ बहिनीहरू, फुलको सबैभन्दा बाहिरी पत्रलाई पत्रदल अथवा क्यालेक्स भनिन्छ। पत्रदल हरियो पात जस्तो देखिने सेपल्सहरू मिलेर बनेको हुन्छ। क्यालेक्स इज द आउटरमोस्ट होल अफ अ फ्लावर. इट इज मेड अफ अफ ग्रीन लिफ लाइक स्ट्रक्चर्स कल्ड सेपल्स। भाइ बहिनीहरू, अब यो सेपल्सको अथवा क्यालेक्सको मुख्य कार्य के हो त? त्यो बारेमा म तपाईहरूलाई जानकारी गराउँछु है त। भाइ बहिनीहरू, यो पत्रदलको मुख्य कार्य भनेको चाहिँ के हो भने फुलको अन्य भित्री पार्टहरूलाई चाहिँ बड अवस्थामा अथवा कोपिला अवस्थामा जोगाएर राख्ने गर्दछ यसले। र यसले चाहिँ विशेष गरी यो हरियो कलरको हुने अथवा ग्रीन पिगमेन्ट हुने हुनाले यसले फुलको लागि आवश्यक खानेकुरा अथवा खाद्यान्न पनि यसले उत्पादन गर्ने कार्य गर्दछ।
र भाइ बहिनीहरू, यसबाट तपाईहरू के स्पष्ट हुनुहोस् भने पत्रदलको अथवा क्यालेक्सको मुख्यतया दुईवटा कार्यहरू रहेको छ। एउटा चाहिँ फुलको लागि आवश्यक खाद्य पदार्थ उत्पादन गर्ने र दोस्रो भनेको फुललाई चाहिँ कोपिला अवस्थामा बचाएर राख्ने है त। द मेन फङ्सन अफ क्यालेक्स इज टु सिन्थेसाइज फुड फर फ्लावर एन्ड प्रोटेक्ट द फ्लावर इन द बड स्टेज। भाइ बहिनीहरू, अब हामी फुलको दोस्रो भाग अर्थात् पुष्पदल कोरोलाको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले पत्रदल फुल भाइ बहिनीहरू, तपाईहरूले पत्रदलभन्दा भित्र फुलमा ठुला ठुला रङ्गीन पातहरू देख्न, पात भन्नाले विशेष गरी पत्ताहरू देख्न सक्नुहुन्छ र यी प्रत्येक रङ्गीन पत्तालाई हामी पेटल्स भन्दछौँ र यी पेटल्सहरूको समूह नै पुष्पदल अथवा कोरोला हो। यसरी भाइ बहिनीहरू, फुलको पत्रदलभन्दा भित्रपट्टि रहेको पेटल्सहरू मिलेर बनेको रङ्गीन भागलाई हामी कोरोला अथवा पुष्पदल भन्दछौँ। फेरि एकचोटि सुन्नुहोस् है त। फुलको पत्रदलभन्दा भित्रपट्टि रहेको पेटल्सहरू मिलेर बनेको रङ्गीन भागलाई पुष्पदल भनिन्छ। द सेकेन्ड होल अफ अ फ्लावर इज मेड अप अफ कलरफुल पेटल्स विच इज कल्ड कोरोला। र भाइ बहिनीहरू, यी पेटल्सहरू सामान्यतया सुगन्धित र रङ्गीन हुन्छन्। पेटल्स आर युजुअली सेन्टेड एन्ड ब्युटिफुल। र यो पेटल्सहरू अथवा यो पुष्पदलको मुख्य कार्य चाहिँ भाइ बहिनीहरू दुईवटा रहेको छ है त। यसको मुख्य कार्य दुईवटा रहेको छ कोरोलाको। त्यसमा एउटा फर्स्टमा चाहिँ रहेको छ, यसले यो एकदम सेन्टेड, सुगन्धित र एकदम रङ्गीन भएको हुनाले यसले चाहिँ के गर्छ त भन्दा किराहरूलाई आकर्षण गरी परागसेचन अथवा पोलिनेसनमा सहयोग गर्दछ है त। अट्र्याक्ट इन्सेक्ट्स फर पोलिनेसन। पोलिनेसनको लागि चाहिँ इन्सेक्टहरूलाई अट्र्याक्सन गर्छ है त। अनि दोस्रो भनेको यसले के गर्छ त भन्दाखेरि पुष्पदल अथवा कोरोला भन्दा भित्र रहेका फुलका प्रजनन अङ्गहरू अथवा रिप्रोडक्टिभ अर्गानहरूको सुरक्षा गर्ने कार्य गर्दछ। प्रोटेक्ट द रिप्रोडक्टिभ अर्गान्स अफ अ फ्लावर। र भाइ बहिनीहरू, यसरी यो पुष्पदलको मुख्य कार्य दुईटा रहेछ। एउटा हेल्प्स इन पोलिनेसन र अर्को चाहिँ प्रोटेक्ट द रिप्रोडक्टिभ अर्गान्स अफ अ फ्लावर। भाइ बहिनीहरू, यहाँ तपाईहरूले एउटा कुरा के बुझ्न जरुरी छ भने पत्रदल अथवा क्यालेक्स हरियो रङको हुनको कारण क्लोरोफिल पिगमेन्ट भएको कारणले अथवा क्लोरोफिल प्रेजेन्ट भएको कारणले र पुष्पदल अथवा कोरोला रङ्गीन हुनको कारण, कलरफुल हुनको कारण क्रोमोप्लास्ट पिगमेन्टको उपस्थितिले हो है त। भाइ बहिनीहरू, अब म तपाईहरूलाई फुलको तेस्रो भाग अथवा पुङ्केसर एन्ड्रोसियमको बारेमा जानकारी गराउनेछु। एन्ड्रोसियम फुलको भाले अङ्ग हो। एन्ड्रोसियम इज द मेल रिप्रोडक्टिभ पार्ट अर अर्गान अफ अ फ्लावर। फेरि सुन्नुहोस् है त। एन्ड्रोसियम फुलको भाले अङ्ग हो। एन्ड्रोसियम इज द मेल रिप्रोडक्टिभ अर्गान अफ अ फ्लावर। यो स्टामिन्सहरू मिलेर बनेको हुन्छ। भाइ बहिनीहरू, जसरी क्यालेक्स सेपल्सहरू मिलेर बनेको हुन्छ, त्यसै गरी कोरोला पेटल्सहरू मिलेर बनेको हुन्छ, यसरी नै एन्ड्रोसियम पनि स्टामिन्सहरू मिलेर बनेको हुन्छ। एन्ड्रोसियम इज मेड अफ नम्बर अफ स्टामिन्स। भाइ बहिनी, तपाईहरू आफ्नो किताबको पेज नम्बर 143 मा हेर्नुहोस् त। के त्यहाँ स्टामिनको चित्र देख्नुभयो? हो, त्यहाँ राम्ररी ध्यान दिएर हेर्नुहोस् त। स्टामिनको तल्लो सानो पातलो भाग देख्न सक्नुहुन्छ, जसलाई फिलामेन्ट भनिन्छ। हेर्नुहोस् त, स्टामिनको तलतिर एउटा सानो पातलो भाग छ, त्यसको नाम फिलामेन्ट हो। त्यसै गरी स्टामिनको माथिल्लो फुलेको भागलाई हामी के भन्छौँ त? एन्थर अथवा पराग कोष भन्छौँ। स्टामिन कन्सिस्ट अफ अ सोलेन अपर पार्ट कल्ड
anther and a slender lower part called filament. भाइ बहिनीहरू, यसरी एन्थरभित्र भाले लैङ्गिक कोष मेल ग्यामेट बन्छ जुन परागकण हो। एन्थरभित्र के बन्ने रहेछ त? भाले लैङ्गिक कोष बन्छ र जसलाई चाहिँ हामी के भन्छौँ? परागकण अथवा पोलेन ग्रेन्स भन्छौँ। भाइ बहिनीहरू, तपाईहरू कुनै फुल फुलेको ठाउँमा अथवा फुलबारीमा गएर फुलहरू समाउँदा तपाईहरूको हातमा सानो सानो पहेँलो रङको धुलो जस्तो कणहरू त टाँसिएको अनुभव गर्नुभएकै होला। हो भाइ बहिनीहरू, यसैलाई हामी परागकण अथवा पोलेन ग्रेन भन्दछौँ। यो नै पोलेन ग्रेन हो। र पोलेन ग्रेन भनेको के रहेछ त भन्दा यो मेल ग्यामेट हो है त, यो भाले अङ्ग। पोलेन ग्रेन्स आर फाइन पाउडरी स्ट्रक्चर कन्टेनिङ मेल ग्यामेट्स। फेरि सुन्नुहोस्, पोलेन ग्रेन्स आर फाइन पाउडरी स्ट्रक्चर्स कन्टेनिङ मेल ग्यामेट्स। र भाइ बहिनीहरू, यो पोलेन ग्रेन नै फ्लावरको चाहिँ भाले प्रजनन अङ्ग हो है त। भाइ बहिनीहरू, अब म तपाईहरूलाई स्त्री केसर अथवा गाइनोसियमको बारेमा जानकारी गराउन गइरहेको छु। गाइनोसियम फुलको पोथी अङ्ग हो। गाइनोसियम इज द फिमेल रिप्रोडक्टिभ अर्गान अफ अ फ्लावर। यो एक वा एकभन्दा बढी कार्पेल अथवा पिस्टिल मिलेर बनेको हुन्छ। भाइ बहिनीहरू, चित्रमा हेर्नुहोस् त, प्रत्येक कार्पेलमा ओभरी, स्टाइल र स्टिग्मा हुन्छन्। कार्पेलको तल्लो फुलेको भागलाई ओभरी भनिन्छ, बिचको लामो भागलाई स्टाइल र माथिल्लो केही फुलेको भागलाई हामी स्टिग्मा भन्दछौँ। इच मेम्बर अफ द गाइनोसियम इज कल्ड पिस्टिल अर कार्पेल। इच कार्पेल इज मेड अफ 3 parts. They are ovary, the lowermost solen part, style, the middle cylindrical part, and stigma, the uppermost spreading part. र यसरी भाइ बहिनीहरू, यो कार्पेलमा चाहिँ मुख्यतया 3वटा भागहरू हुने रहेछन्। के हुने रहेछन् त? ओभरी, स्टाइल र स्टिग्मा। माथितिरको फुलेको तलतिरको फुलेको भागलाई चाहिँ हामी ओभरी भन्ने रहेछौँ। बिचको अलिकति सिलिन्डर टाइपको भागलाई चाहिँ हामी स्टाइल भन्ने रहेछौँ र माथितिरको अलिकति केही फराकिलो भएको भागलाई चाहिँ स्टिग्मा भनिने रहेछ। भाइ बहिनीहरू, ओभरी परिपक्व भएपछि यसले ओभम अर्थात् अण्ड उत्पादन गर्छ। त्यो नै पोथी लिङ्ग कोष अथवा फिमेल ग्यामेट हो। भाले लिङ्ग कोष पोलेन ग्रेन अथवा परागकण हो भने पोथी लिङ्ग कोष चाहिँ के रहेछ त? पोथी लिङ्ग कोष चाहिँ अण्ड अथवा यसलाई हामी ओभम पनि भन्दछौँ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई परागसेचन पोलिनेसनको बारेमा जानकारी गराउनेछु। भाले अङ्गको एन्थरमा बनेको परागकण पोथी अङ्गको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। फेरि सुन्नुहोस् है त, भाले अङ्गको एन्थरमा बनेको परागकण पोथी अङ्गको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। पोलिनेसन इज द प्रोसेस अफ ट्रान्सफर अफ पोलेन ग्रेन्स फ्रम द एन्थर टु द स्टिग्मा अफ अ फ्लावर। Pollination is the process of transfer of pollen grains from the anther to the stigma of a flower. Pollination अर्थात् परागसेचन विशेषतः 2 किसिमको हुन्छ। भाइ बहिनीहरू, पोलिनेसन 2 किसिमको हुन्छ। एउटा सेल्फ पोलिनेसन र अर्को क्रस पोलिनेसन। फर्स्टमा सेल्फ पोलिनेसन, यसलाई हामी स्वपरागसेचन पनि भन्दछौँ। एउटै फुलको परागकण त्यही फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई स्वपरागसेचन भनिन्छ। सेल्फ पोलिनेसन इज द प्रोसेस अफ ट्रान्सफर अफ पोलेन ग्रेन्स फ्रम द एन्थर टु द स्टिग्मा अफ सेम फ्लावर। सेल्फ पोलिनेसन प्रायःजसो बाइसेक्सियल फ्लावर अर्थात् द्विलिङ्गीय फुलमा हुन्छ, जस्तै चाइना रोज तथा केराउमा सेल्फ पोलिनेसन हुन्छ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई
परपरागसेचन अथवा क्रस पोलिनेसनको बारेमा जानकारी गराउँछु। एउटा फुलका परागकणहरू अर्को फुलको स्टिग्मामा पुग्ने प्रक्रियालाई परपरागसेचन भनिन्छ। क्रस पोलिनेसन इज द प्रोसेस अफ ट्रान्सफर अफ पोलेन ग्रेन्स फ्रम एन्थर टु द एन्थर अफ अ फ्लावर अफ प्लान्ट टु द स्टिग्मा अफ अ फ्लावर इन एनदर प्लान्ट अफ सेम स्पेसिस। फेरि यसलाई सुन्नुहोस् है त। क्रस पोलिनेसन इज द प्रोसेस अफ ट्रान्सफर अफ पोलेन ग्रेन्स फ्रम एन्थर अफ अ फ्लावर अफ वान प्लान्ट टु द स्टिग्मा अफ अ फ्लावर इन एनदर प्लान्ट अफ द सेम स्पेसिस। भाइ बहिनीहरू, यहाँ सेम स्पेसिस भन्नाले एउटै जातिको बिरुवा हुनु पर्यो। धानको एउटा फुलको परागकण चाहिँ के हुनु पर्यो? धानकै अर्को फुलको केमा जानु पर्यो? स्टिग्मामा जानु पर्यो है त। धानको चाहिँ मकैमा गएर पोलिनेसन, मकैमा गयो भने त्यसलाई चाहिँ हामी पोलिनेसन भन्दैनौँ, किनभने त्यसबाट चाहिँ फर्टिलाइजेसन हुन सक्दैन। सेम स्पेसिसमा हुनु पर्यो। एउटै जातको फ्लावरमा चाहिँ यसरी पोलिनेसन हुनु पर्यो है त। र एउटै जातको फ्लावरमा एउटै फ्लावरभित्रको पोलेन ग्रेन चाहिँ त्यही भित्र रहेको स्टिग्मामा पुग्यो भने त्यो चाहिँ सेल्फ पोलिनेसन भयो। तर एउटा फ्लावरमा जुन उत्पादन भएको चाहिँ पोलेन ग्रेन सेम स्पेसिसको अथवा एउटै जातको अर्को बिरुवामा चाहिँ गएर अर्को बिरुवाको चाहिँ स्टिग्मामा पुग्यो भने, पोलेन ग्रेन पुग्यो भने त्यसलाई चाहिँ हामी क्रस पोलिनेसन भन्दछौँ। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई गर्भधान अथवा फर्टिलाइजेसनको बारेमा जानकारी गराउँदैछु। भाले लिङ्गकोष र पोथी लिङ्गकोषको मिलन भई जाइगोट बन्ने प्रक्रियालाई गर्भधान भनिन्छ। फेरि सुन्नुहोस् है त। भाले लिङ्गकोष र पोथी लिङ्गकोषको मिलन भई जाइगोट बन्ने प्रक्रियालाई गर्भधान अथवा फर्टिलाइजेसन भनिन्छ। भाइ बहिनीहरू, अघि मैले तपाईँहरूलाई जानकारी गराएँ फुलको बिरुवाको अथवा फुलको भाले लिङ्गकोष भनेको चाहिँ पोलेन ग्रेन रहेछ र पोथी लिङ्गकोष भनेको चाहिँ के रहेछ त? पोथी लिङ्गकोष भनेको ओभम अथवा यसलाई हामी ओभा अथवा अण्ड भन्छौँ, त्यो रहेछ। र यसरी ओभा र पोलेन ग्रेनको चाहिँ जुन फ्युजन हुने, मिलन हुने प्रक्रिया नै के हो त? फर्टिलाइजेसन हो। फर्टिलाइजेसन इज द प्रोसेस अफ फ्युजन अफ अ मेल ग्यामेट्स एन्ड अ फिमेल ग्यामेट टु फर्म अ जाइगोट। यसरी भाइ बहिनीहरू, फर्टिलाइजेसन भएपछि के बन्ने रहेछ त? जाइगोट बन्ने रहेछ। जाइगोटमा आवश्यक परिवर्तन भई भ्रूण अथवा इम्ब्रियो बन्दछ। अनि प्रत्येक गर्भधान भएको डिम्बकोष अथवा ओभ्युल बिउको रूपमा विकास हुन्छ। बिउमा रहेको भ्रूण इम्ब्रियो नै भावी बिरुवाको रूप हो। उचित वातावरण पाएपछि उक्त बिउ अङ्कुराएर पुनः बिरुवा बन्दछ। पूर्ण विकसित बिरुवा भई फुलबाट फल बनेपछि बिउ लाग्छ। यसरी बिउबाट जीवन सुरु हुन्छ। र यसरी भाइ बहिनीहरू, फ्लावरिङ प्लान्टको जीवन चक्र पुरा हुन्छ। र यसरी भाइ बहिनीहरू, तपाईँहरूलाई म अब समग्रमा फ्लावरिङ बिरुवाको चाहिँ लाइफ साइकल अथवा जीवन चक्र समग्रमा कसरी पुरा हुने रहेछ भन्ने कुरा यसलाई म समराइज गर्न गइरहेको छु। भाइ बहिनीहरू, विशेष त बिउ अङ्कुरण भई बिरुवा बन्छ। उक्त बिरुवामा फल बन्छ। फल बिरुवाको प्रजनन अङ्ग हो र फलमा यहाँ बिरुवाको प्रजनन अङ्ग फुल हुनुपर्नेमा मैले फल भनेछु। भाइ बहिनीहरू, फुल बिरुवाको प्रजनन अङ्ग हो। फुलमा पोथी प्रजनन अङ्ग ओभरी हुन्छ र ओभरीभित्र ओभा बन्छ। त्यस्तै भाले प्रजनन अङ्ग स्टामेन हो र स्टामेनमा एन्थर हुन्छ र एन्थरमा परागकण बन्छ। एन्थरमा भएको परागकण स्टिग्मामा हावा तथा किराहरूको माध्यमबाट पुग्छ र यस प्रक्रियालाई हामी परागसेचन पोलिनेसन भन्छौँ। र परागकण स्टिग्माबाट बिस्तारै पोलेन टिप हुँदै ओभरीमा पुग्छ र ओभरीभित्र रहेको ओभासँग मिलन हुन्छ र जाइगोट बन्छ। यस प्रक्रियालाई गर्भाधान अथवा फर्टिलाइजेसन भनिन्छ। जाइगोटमा आवश्यक परिवर्तन भई भ्रूण अथवा इम्ब्रियो बन्छ र बिउमा विकसित हुन्छ
र बिउबाट फेरि नयाँ बिरुवा बन्छ। यसरी फुल फुल्ने बिरुवाको जीवन चक्र पुरा हुन्छ। भाइ बहिनीहरू, यहाँ एउटा कुरा के बुझ्नुहोस् भने ओभरी भित्र ओभ्युल हुन्छ र परिपक्व भएपछि ओभरी फ्रुट अथवा फलमा परिणत हुन्छ भने ओभ्युल बिउ अथवा सिडमा विकसित हुन्छ र यसरी भाइ बहिनीहरू फुल फुल्ने बिरुवाको जीवन चक्र चाहिँ पुरा हुन्छ। र आजको हाम्रो निर्धारित समय पनि अब सकिनै लागेको छ र भाइ बहिनीहरू र यो सँगसँगै यो फुल फुल्ने बिरुवाको जीवन चक्र अथवा लाइफ साइकल अफ फ्लावरिङ प्लान्ट सँगसँगै हाम्रो यो लेसन पनि सकिएको छ। यो निकै लामो लेसन रहेको छ भाइ बहिनीहरू, तपाईँहरूले निकै ध्यान दिएर यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। यो निकै लामो लेसन छ र यो हाम्रो सकिएको छ र तपाईँहरूलाई म एउटा गृह कार्य पनि टिपाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् र टिप्नुहोस् है त। आफ्नो बगैँचा वा वरपरबाट विभिन्न फुलहरू सङ्कलन गरी आफ्नो बगैँचा वा वरपरबाट विभिन्न फुलहरू सङ्कलन गरी तिनीहरूका विभिन्न भागहरूको अवलोकन गर्नुहोस्। आफ्नो बगैँचा वा वरपरबाट विभिन्न फुलहरू सङ्कलन गरी तिनीहरूका विभिन्न भागहरूको अवलोकन गर्नुहोस्। भाइ बहिनीहरू, तपाईँहरूको वरिपरि बगैँचा होला अथवा फुलहरू फुलेको होला, त्यो फुलहरू ल्याउनुहोस् र त्यसका चाहिँ प्रत्येक भागहरू बुकमा हेर्दै सबैभन्दा बाहिरी भागलाई के भनिने रहेछ त्यो फुलको, त्यसपछि दोस्रो भागलाई के भनिने रहेछ र ती भागहरूको कार्यहरू के रहेछ त्यो बारेमा चाहिँ तपाईँहरूले फुललाई नै अगाडि राखेर त्यसलाई हेर्दै अवलोकन गर्दै थप प्रष्ट हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय पनि सकिएको छ र फेरि अर्को हप्ता हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ भन्दै तपाईँहरू सुरक्षित बस्नुहोस् घरमा र अध्ययन कार्यमा आफ्नो समय लगाउनुहोस् भन्दै आजलाई म बिदा हुन्छु। नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्।